चाहिँ मुखै पाक्दैछ। नास्ता चिया मेरो सब्जीबारी सिमी फुल्दैछ फल्दैछ, काँक्रा पनि छ, यता राजमा, कलिलोमा सब्जी खान मिल्ने, पछि यो फेरि के अरे दाल पनि खान मिल्ने, लटरम्मै फुल्दैछ फुल्दैछ। यताको लौका चाहिँ राम्रो भएछ अब खै, यता सिमी काँक्रा छ, यता पनि फुल्दै गएछ। हो यो चाहिँ हेर किराले खाएर सानो बारी करेसा बारी। आज चाहिँ दुई हप्तापछि बल्ल युकेमा आज चाहिँ मजाले राम्रो वेदर भएछ, घाम लाग्छ, कस्तो हावा लाग्यो, कति हावा लाएको लाइ लाएको लाइ, अहिले पनि अलिअलि हावा लाग्दैछ। अब हावा बढी लायो भने यो यस्तरी यो सिमहरू सबै बिगारिदिने कि, पात सबै सुकाइदिने। राजमा, काँक्रा, लटरम्म यस्तो फलेछ नि सबै, यो हिजो अस्ति दुई हप्ताको हावाले हेर्नु त सबै मार्दैछ। कस्तो नराम्रो सबै पातहरू बोटहरू मुन्टाहरू सबै मार्दैछ। हेर्नु त हावाले यस्तो बनाइदिने, पात सात सबै सुकाइदिन्छ, फल लाथ्यो। राजमा यो चाहिँ अलिक पछि पछि लगाएको चाहिँ, लौका पनि खान पाउँछु भनेको खोइ। काँक्रा चाहिँ टमाटर, यो टमाटर चाहिँ आफूले लगाएको उम्रेन, आफै उम्रेको जमाको, यो त सयपत्री फुल दुई तिनवटा उम्रे बनाएर चाहिँ सधैँ त यतिखेर त मेरो सयपत्री फुलिसक्थ्यो, अन्त यो साल त भर्खर उम्रिरहेछ कहिले। यता त खै हिजो बिलको गाजर पटना सबै फेरि मैले काटेर फेरि उम्रिँदैछ। यहाँ चाहिँ सेतो प्याज, मैले सबै सेतो प्याज लाउनु पनि रहेछ, सेतो प्याज अलिक ठुल्ठुलो भन्छ। बिबिचमा चाहिँ यता चाहिँ रातो लगाएको थिएँ, रातो राम्रो भएन प्याज, एउटा दुइटा चाहिँ राखेछु, मैले सबै उखालेर खाइदिएँ। यहाँ चाहिँ साग छरेछु हिजो, यतै खुर्सानी, खुर्सानी त रहर लाग्ने मात्रै हो, रहर मात्रै हो, मलाई चाहिँ हुँदैन। सयपत्री फुल, यता यो बैगुनी भेन्टा दिदी घरबाट लिएर आएको फुल, धनियाँ, यहाँ पनि छ, हावा त अझै लाग्दैछ त, इस्कुस त सबै खोइ हावाले हो कि खोइ नभएको, पोहोर पनि लगाएको फुल्दै फुल्दै फल्दै फलेन, अहिले पनि लगाएको साल खोइ अहिलेसम्म फुले छैन, कहिले फल्दिने। त्यो चाहिँ तल तल राजमा, टमाटर चाहिँ आफै उम्रेको राजमा फुल्दैछ। अलिअलि सब्जी खाएँ, यो चाहिँ अब डेरा गुडी दाल खाने भनेर हुन्छ भनेर अर्ग्यानिक टमाटर, टमाटर चाहिँ फल्दैछ। पोहोरबाट फेरि मलाई टमाटर हुनै छोड्यो, पोहोर पनि ढिलो उम्रै हुँदै भएन। यता चाहिँ आलु छ, हिजो मैले एउटा बोटमा खनेको दादा 1 किलो जति निस्केको थिएँ। सयपत्री फुल हरियो वर्ष यतिखेर त फुलिसक्थ्यो, अहिले त खै चाहिँ धनियाँ छरेछु हिजो। यता चाहिँ राजमा पाक्यो 1-2 हप्तामा, पछि त दाल खाना हुन्छ, गिरेहुरीको दाल फलेछ। खर्सिनीको नेपालको बिउ हो नि त, पोहोर त नफले पनि यति मुटु खाने त पाथ्यो, खै अहिले त है फर्सीको हालत। सिमी यहाँ पनि लगाएको उम्रेन, राजमा
यता चाहिँ हिजो अस्ति बुढोले खानिदिनु भएको यहाँ बिबी चाहिँ साग छरेछु सिमी सबै मार्दैछ कि भात सबै यस्तो बनाइदिन्छ अनि यो सिमी पनि अन्त लटरम्मै फलेछ यो बुढी हावा लगायो भने यस्तो कालो बनाइदिने कि पात सबै मार्दैन यस्तो बनाइदिने क्या हावा बुढीलाई कति लाग्यो हावा होइन यस्तो मजाले फले थियो नि फलेछ सबै हावाले यस्तो बनाइदिन्छ पातहरू यहाँ पनि छ मेरो टुक्रो करेला र सिमी कस्तो राम्रो भयो त्यो यो दुई हप्ताको हावाले उसलाई सबै मारिदियो भने यस्तो बनाइदियो कि टुक्रो करेला टुक्रो करेला त बेसी त हुँदैन दियोस् घर खानालाई त पुग्थ्यो है यो सिमी पनि यस्तरी मार्दैछ नि त पात यो चाहिँ यहाँ युकेकै सिमी होला हो खर्दैछ